घर जग्गा कारोबारमा आएको सुस्तता र पुँजीगत लाभकर सम्बन्धी व्यवस्थामा गरिएको संशोधनको असर राजस्वमा परेको छ। एनसेलले केही वर्ष पुरानो खरिद बिक्रीमा तिरेको 23 अर्ब 16 करोड रुपियाँलाई अलग राख्ने हो भने गएको वर्ष पुँजीगत लाभकर 19% घटेको देखिन्छ। सरकारले निजी कम्पनीलाई गैर व्यावसायिक सम्पत्ति किनबेचबाट आर्जन गरेको आम्दानीमा गत आर्थिक वर्षदेखि 10% घटाएर 1.5% मात्रै पुँजीगत लाभकर लाग्ने व्यवस्था गर्यो। त्यसले राजस्व संरचनामै धक्का लागेको छ। आर्थिक वर्ष 2075-76 मा सरकारले व्यक्तिगततर्फ 10 अर्ब 16 करोड र निकायबाट 1 अर्ब 40 करोड पुँजीगत लाभकर प्राप्त गरेको थियो। गत आर्थिक वर्ष व्यक्तिगत र निकायगत दुवैतर्फ गरी 32 अर्ब 52 करोड लाभकर उठे पनि यसमा खुसी मनाउनु पर्ने कारण छैन, किनभने एनसेलले केही वर्ष अगाडिको खरिद बिक्रीमा तिरेको 23 अर्ब 16 करोड रुपियाँ यसैमा समावेश छ। एनसेलले तिरेको रकम कटाउने हो भने गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा पुँजीगत लाभकर 2 अर्ब 21 करोड अर्थात् 19% घटेको देखिन्छ। निकायतर्फको मात्रै लाभकरमा त झनै ठूलो गिरावट आएको छ। एनसेलले तिरे बाहेक गत आर्थिक वर्ष निकायतर्फ 52 करोड रुपियाँ मात्रै लाभकर उठेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 63% कम हो। स्वार्थ समूहको प्रभावमा करको दर घटाइएको असर राजस्वमा परेको हो। क्यापिटल गेन ट्याक्समा चाहिँ हामीले भने चाहिँ गैर व्यावसायिक सम्पत्तिबाट प्राप्त गरेकोलाई चाहिँ पछि त्यो 88(1) बाट झिकेर 95(मा लग्यो। त्यो 95(मा दफा नयाँ दफा सिर्जना गर्यो र सिर्जना गरेर पहिला 15% लाग्थ्यो, त्यसपछि चाहिँ 10% लाग्थ्यो, त्यसपछि चाहिँ गत सालदेखि 1.5% मात्रै लाग्छ। निकायले गरेको चाहिँ यो खास गरी गैर व्यावसायिक घर जग्गाको बिक्रीबाट प्राप्त गरेको पुँजीगत लाभ। महामारीका कारण घर जग्गा कारोबार सुस्ताएको छ। त्यसको असर घर जग्गा किनबेच बापत सरकारले पाउने लाभकर घटेको छ। गत आर्थिक वर्ष घर जग्गा किनबेच बापत सरकारले 7 अर्ब 98 करोड रुपियाँ पाएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 80 करोड रुपियाँ कम हो। सेयर किनबेच बापतको पुँजीगत लाभकर भने बढेको छ। गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा 36 करोड बढी अर्थात् 97 करोड पुँजीगत लाभकर उठेको सेयर कारोबारको अभिलेख राख्ने संस्था सिडिएस एन्ड क्लियरिङले जनाएको छ। अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ पुँजीगत लाभकर डेफिनेटली अलिकति बढेकै छ। त्यसमा विभिन्न कारणहरू पनि छन्। पछिल्लो समय अघिल्लो वर्षभन्दा अलिकति बजार पनि बढेको अवस्था हो। सँगसँगै अलिकति हुन त अघिल्लो वर्षमा र अहिलेकोमा ट्याक्सको रेट पनि फरक परेको छ। अघिल्लो वर्ष झन् इन्डिभिजुअल इन्भेस्टरको लागि 7.5% चाहिँ क्यापिटल गेन ट्याक्स लाग्ने व्यवस्था थियो र पछिल्लो संशोधनले चाहिँ त्यसलाई 5%मा झारेको छ। श्रमिकले ज्यालामा अहिले 1 देखि 36 वर्षसम्म कर तिर्नुपर्छ। पारिश्रमिकमा लगाएको कर चर्को भएकाले आलोचना भए पनि सरकार घटाउन तयार छैन। तर समग्र राजस्व संरचनामै धक्का पुग्ने गरी व्यापारिक समूहको गैर व्यावसायिक सम्पत्ति किनबेचमा कर घटाएर सरकारले कसको पक्षपोषण गर्न खोजेको हो, अहिले प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।